नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज म अर्को रेसिपी लिएर आएको छु। बटुको रेसिपी सबैजनाले मन पराइदिनु होला। लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। अनि नयाँ आउने साथीहरूले पनि लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। ल सुरु गरौँ है त। साथीहरू, आज म तपाईहरुलाई यो चनाको दालदेखि बटुक बारा बनाउन सिकाउँदै छु हैन। बारा त धेरै प्रकारको बनाइन्छ है, तर मैले आज यो चनाको दालदेखि बनाउँदै छु। यसलाई मैले रातभरि भिजाउन राखेको थिएँ। अब यसलाई मैले पिस्छु हैन। अनि यसलाई पिस्नलाई मिक्सीमा पिसे पनि हुन्छ अनि खलमा पिसे पनि हुन्छ है, तर मैले आज मिक्सी युज गर्दै छु। यहाँ मैले मिक्सीको जार लिएको एउटा, यसमा थोरै गरेर मैले पिस्छु यो दाललाई। तपाईहरुले पनि अनि खलमा पनि पिस्न सक्नुहुन्छ है। अब म पिस्छु यसलाई। अघिको चना मैले यतिको पिसे हैन। अब यसमा मिक्स गरौँ है सामानहरु। यहाँ काटेको खुर्सानी, यहाँ अदुवा थोरै राखेको छु अदुवा है। अदुवाले राम्रो टेस्ट दिन्छ। थोरै धुलो खुर्सानी, स्वाद अनुसार नुन, कतिको नुनिलो खाने हो है। अब यसलाई राम्ररी चलाउने, मजाले मिक्स गरिदिने यसलाई है। मिक्स गरेर अनि यहाँ चाहिँ एउटा भाँडा बसाल्ने। अब यसमा तेल राख्छु। तेल मैले सनफ्लावर लिएको छु है, तपाईहरुले जुनसुकै तेल पनि लिन सक्नुहुन्छ। यहाँ तेल तात्न दिनुपर्छ। थोरै गर्दै बनाउनु पर्छ है। यसलाई बनाउँदाखेरिमा हातमा थोरै पानी लगाएर यस्तो गरेर बनाउनु पर्छ साथीहरु। यस्तो गरेर अनि यहाँ यस्तो शेप दिनुपर्छ हैन। अनि त्यसपछि यस्तो टाइपमा राख्नुपर्छ है। मैले चाहिँ यसरी बनाएको छु। थोरै हातमा पानी लगाउने अनि त्यसपछि यस्तो हात गिलो गरे अनि हातमा यस्तो गरेर यस्तो चलाउने हल्का। त्यसपछि यसलाई यस्तो गर्ने, यस्तो गरेर ताईमा राख्दिने। अब हातमा अलिअलि पानी लगाउँदै सानो गोली बनाउँदै अनि बीचमा पल पार्ने है। त्यसरी यस्तै छोडिदिनुपर्छ। ग्यास चाहिँ ठिक्ककोमा राख्नुपर्छ। धेरै हाई पनि राख्नुहुन्न, भित्र पाक्दैन फेरि है। ग्यास सानो गर्नुपर्छ। अलि हातलाई जोगाएर गर्नुपर्छ है साथीहरु। अलि माथिबाट राख्नुपर्छ है। फेरि यसले त सट्ट हात लैदिन्छ फेरि। ग्यासको फ्लेम ठिक्क गर्नुपर्छ। यसरी फर्काउनु पर्छ साथीहरु। हल्का एक साइडमा पकाएपछि अनि अर्को साइडबाट हल्का फर्काउने। विशेष त कालो दालको अझै मिठो हुन्छ साथीहरु है। यसरी बिस्तारै फर्काउँदै बनाउँदै गर्नुपर्छ, नआत्तिकिन। यस्तो बटुक मालुङ्गातिर बाटोमा बेच्न बसेको हुन्छ साथीहरु। बाटोमा हिँड्दा साह्रै मिठो हुन्छ है त्यहाँको चटनी र बटुक खाँदा है। अनि यो बटुकहरु विशेष चाडबाडमा बन्ने गर्छ अनि बिहाहरुमा बन्छ है। यो विशेष मगरहरुको बिहामा त झन् बन्छै बन्छ है। अब बिस्तारै पाकेको निकाल्ने, काँचोलाई फेरि एकछिन अझै पकाउने। अनि
थोरै गिलो भयो भने थोरै बेसन पनि मिलाउन सक्नुहुन्छ हैन। सकेसम्म पानी नमिसाउनु धेरै है। मैले चाहिँ यसमा केही पनि मिसाएको छैन है। मैले पिस्ने बेलामा नि धेरै पानी राखेको होइन, थोरै थोरै पानीमा पिसेको हो। अनि यो पोसिलो पनि हुन्छ दालको बनेको हुँदा है। त्यसरी तपाईहरुले खाजामा पनि बनाएर खान सक्नुहुनेछ। हेर्नु त साथीहरु, यो बटुक कति राम्रो बनेको छ है। बिस्तारै फर्काउने यिनीहरूलाई। हातमा राखेर नि बनाउन मिल्छ साथीहरु। यस्तै सेप दिनेलाई यसरी भाँचेर हेर्दा पनि मजाले पाकेको छ साथीहरु। भित्रसम्म नै पाकेको छ है। यो एकदमै टेस्टी अनि यम्मी हुन्छ। यो भित्रसम्म नै पाक्नुपर्छ है। पकाउँदाखेरिमा नातिकिन पकाउने। यस्तै गरेर मैले सबै बनाएर ल्याएँ साथीहरु है। मैले यो दाल आधा किलो भिजाएको थिएँ साथीहरु है। आधा किलोदेखि बनाएको छु मैले। तपाईहरुलाई जति चाहिन्छ त्यही अनुसार बनाउनु होला। नुन पनि त्यही अनुसार थप्नु होला है। र साथीहरु लास्ट ब्याच पनि पाक्यो है। साथीहरु यो बटुक कति राम्रो बनेको छ है। ल सबै बनेर सकियो। अब म यसलाई सर्भ गरेर देखाउने छु है। हेर्नु त साथीहरु, यो खाजा रेडी भइसक्यो हैन। खानको लागि अब यसलाई चटनीसित खाँदा नि हुन्छ, सससित खाँदा नि हुन्छ, दहीसँग खाँदा पनि हुन्छ हैन। अब यो एकदमै टेस्टी राम्रो बनेको छ। मैले यसरी सर्भ गरेको छु। तपाईहरुले नि यस्तै गरेर बनाएर खान सक्नुहुनेछ। अनि यसरी बनाएर खाँदा हेल्दी पनि हुने, राम्रो नि हुने है। एकदमै फेमस बारा रोटी हो यो, बटुक रोटी है। फेमस बटुक रोटी हो साथीहरु। यो विशेष गरी मगरहरुको बिहामा नि बनाइन्छ है। अनि यो हाम्रो चाडहरुमा नि बनाइन्छ। अनि जेमा नि खान मिल्छ यो। घरमा खाजामा बनाएर खान पनि मिल्यो। साथीहरु यहाँ यो बारा रोटी बनेर रेडी भइसक्यो हैन। मैले यसरी चटनीसँग अनि फेरि यहाँ सससँग सर्भ गरेको छु। यो पुदिना र धनियाको चटनी हो। अनि तपाईहरुले नि यस्तै गरेर बनाएर खान सक्नुहुनेछ। यो चाडबाडमा नि बनाउन सकिन्छ अनि घरमा पनि यसरी खाजामा बनाएर खान सकिन्छ। एकदमै हेल्दी, राम्रो पोषिलो हुन्छ। अनि दाल नखाने बच्चाहरुले यसरी बनाएर दियो भने यो बटुक खाँदाखेरिमा दालको प्रोटिन, भिटामिन हैन सबैदेखि पाउनेछ। अनि आजको भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनु होला है। बाइ बाइ।